यो जो चाहिँ नेपाललाई माया गर्नुहुन्छ हजुर जो स्वाधीन हुनुहुन्छ जो राष्ट्रलाई प्रेम गर्नुहुन्छ जसले मुटुमा नेपाल र बुद्धलाई बोक्नुहुन्छ जसले हाम्रा वीर पुर्खाहरूलाई बोक्नुहुन्छ त्यो तमाम नेपालीहरूको जित हो जसले लिपुलेख र कालापानी बेचेका छन् तिनीहरूको यो हार हो र मैले यही चाहिँ तपाईको चाहिँ नै अगाडिबाट मेरो सरकारलाई प्रश्न छ मेरो प्रधानमन्त्रीलाई प्रश्न छ महाराज लिपुलेख र कालापानीको मूल्य कति हो र नेपालको युवाहरूले त्यो मूल्य चाहिँ त्यो लिपुलेख र कालापानी फिर्ता ल्याउनका लागि कति ठाउँमा चाहिँ गिरफ्तारी दिनुपर्ने हो कति जेल बस्नुपर्ने हो हैन अनि कति चाहिँ चाहिँ तपाईको चाहिँ नै आन्दोलन गर्नुपर्ने हो कति भारतसँग लड्नुपर्ने हो त्यो कुरा केपी ओलीले प्रष्ट रूपमा भनिदिनु पर्यो तपाईले कति खानु भएको छ तपाईले कति लिनु भएको छ तपाईले उपचार खर्चका रूपमा लिनु भयो कि भारतबाट संसद अपहरण गर्नका लागि लिनु भयो कि तपाईले अथवा तपाईले सिंहदरबार र बालुवाटारलाई आफ्नो घर बनाउनका लागि लिनु भएको हो वा कसरी लिनु भएको हो त्यसको मूल्य हामीले कसरी चुकाउनु पर्छ त्यो भनिदिनु पर्यो तपाईलाई हार्न छुट होला तपाईलाई सुत्न छुट होला तर हामी हाम्रो पुर्खा पनि हिजो भारतसँग झुकेको थिएनन् हाम्रा पुर्खाहरू हिजो पनि गुलाम भएका थिएनन् भने हामी आज पनि कसैको गुलाम हुन सक्दैनौँ त्यसकारण यो जित आम नेपालीहरूको जित हुनेछ यो अहिलेै जित भएको छैन यो सुरुवात हो यो लडाई नियमित सुरु हुनेछ यहाँलाई पक्रेर लगिसकेपछि के आरोपमा यहाँलाई पक्रेर लग्या थियो भित्र अनि केही पनि भनेन मलाई त अहिलेसम्म निरन्तर रूपमा खबरदारी गर्छौँ यो राज्यको जिम्मा जसले लिएर बसिराख्नु भएको छ जो ठेकेदार बनिराख्नु भएको छ जसले यो देशमा चाहिँ पार्टी रूपी कम्पनी खोलेर बस्नु भएको छ ती कम्पनीका मालिकहरूले कि सत्ता छोड्नु पर्यो होइन भने उहाँहरूले भन्नुपर्छ कि लिपुलेख र कालापानीका लागि वान टु वान बालुवाटार र दिल्ली बिच वार्ता हुन आवश्यक छ बालुवाटारले दिल्लीसँग वार्ता गर्न सक्दैन भने सिंहदरबार र बालुवाटार छोडिदिउँ हामी वार्ता गर्न तयार छौँ यदि दिल्लीसँग पनि वार्ता गरेर समस्याको समाधान हुँदैन भने यसलाई युएनमा लिग्ने हो कि अन्तर्राष्ट्रियकरण गर्ने हो कि अन्तर्राष्ट्रिय अदालतमा जाने हो कि त्यो जानका लागि त्योसम्म पुगाउनका लागि हामी नियमित घचघच आउन तयार छौँ र हामी निरन्तर रूपमा चाहिँ लागिरहनेछौँ जबसम्म सरकारले मुख खोल्दैन जबसम्म प्रधानमन्त्री खड्ग ओली र नरेन्द्र मोदीले वान टु वान कुराकानी गरेर लिपुलेख र कालापानीको भूभाग नेपालको हो भन्दैनन् तबसम्म चाहिँ हाम्रो मुभमेन्ट जारी रहन्छ खगेन्द्र केपी ओली र मोदीको त योभन्दा अगाडि पनि वान टु वान कुरा भइसकेको थियो अबको वान टु वानले के लिपुलेख फिर्ता लिन्छ भन्ने कुरामा यहाँ विश्वास त हुनुहुन्छ जति भने पनि यो सिमानाको विवाद छ यो डिप्लोमेसी तरिकाले नै जानुपर्छ हेर्नुहोस् कूटनैतिक तरिकाले यसलाई समस्याको समाधान गर्ने हो होइन त्यो सक्नुहुन्न उहाँहरू भन्नुहुन्छ भने उहाँहरूले कूटनैतिक रूपमा चाहिँ पहल गरेर सक्नु भएन भने होइन के गर्नुपर्छ त सिमानामा जङ्गे पिलर बनेर युवाहरू उभिनु पर्यो यो देशका युवाले उभिदिनु पर्यो भनेर उहाँहरू आग्रह गर्नुहुन्छ भने हामी सिमानामा जान पनि तयार छौँ यदि उहाँहरूले वान टु वान वार्ता गर्न सक्नुहुन्न नरेन्द्र मोदीको जुठो पुरो खानुभएको छ नरेन्द्र मोदीबाट ऋण लिनुभएको छ उपचार खर्च लिनुभएको छ भने मैले यस्तो यस्तो गरेको छु अब म सक्दिनँ मलाई चाहिँ बिदा दिनुहोस् भन्नु पर्यो उहाँले बालकोट गएर बस्नु पर्यो सिंहदरबार छोडिदिनु पर्यो सक्ने युवा सक्ने मान्छे चाहिँ सिंहदरबार र बालुवाटारमा आउँछ त्यति पनि सक्नुहुन्न र उहाँसँग इमान्दारिता र नैतिकता यदि इथिक्स काहीँ न कतै छ भने उहाँले के गरिदिनु पर्यो भने युएन समक्ष चाहिँ कुरा पुगाउनु पर्यो अन्तर्राष्ट्रियकरण गर्नु पर्यो अन्तर्राष्ट्रिय अदालतमा चाहिँ हाम्रो लिपुलेख र कालापानीमा हाम्रो स्वीकृति बेगर हाम्रो राष्ट्रिय अखण्डतालाई तहस नहस हुने गरी हाम्रा वीर पुर्खाहरूले चाहिँ लडेको भूभागलाई चाहिँ कुनै चाहिँ गुलाम मान्छेले कुनै चाहिँ पतित मान्छेले कुनै चाहिँ नस्लवादी मान्छेले कुनै विस्तारवादी मान्छेले चाहिँ नेपाललाई चाहिँ अतिक्रमण गरिरहेको छ यसको चाहिँ अन्तर्राष्ट्रियकरण गरौँ भनेर चाहिँ भन्नु पऱ्यो लिपुलेख त हामी छ महिना पछाडि फिर्ता लिउँला फेरि भारतले अर्को छ महिनामा अर्को ठाउँ कब्जा गर्ला योभन्दा अगाडि पनि गरेका उदाहरण छ कि हामीलाई लाग्दैन यहाँलाई लाग्दैन अन्तत जबसम्म इन्डियासँग हाम्रो बोर्डर स्पेसल सीमा नै लाइँदैन पर्खाले लाइँदैन यो समस्या कम्प्लिट समाधान हुन्छ एउटा पाटो हो जस्तो तपाईँले भने जस्तै सिमानामा बार लगाउने कुरा पनि एउटा पाटो पहिलो प्राथमिकता त के हो भने आज लिपुलेखलाई चाहिँ कसरी फिर्ता गर्ने भन्ने नै एउटा इस्यु हो कि हेर्नुहोस् होइन लिपुलेख छोडेर बाँध लगाउन सकिँदैन अथवा लिपुलेख छोडेर चाहिँ तारबार लगाउन सकिँदैन कि हामीले प्रष्ट रूपमा मैले बारम्बार भन्दै आएको छु संसारको मयौँ भन्ने शक्तिशाली राष्ट्रका विरुद्धमा क्युबा बोलिभिया भेनेजुएला चिली जस्ता राष्ट्रहरूले जसरी विद्रोह गर्छन् जसरी त्यहाँका युवाहरू शक्तिशाली तरिकाले आवाज उठाउँछन् ठिक त्यसै तरिकाले नेपाली युवाहरूले पनि आवाज उठाउन आवश्यक छ
होइन वैचारिक युद्ध लड्न आवश्यक छ अन्तर्राष्ट्रियकरण गर्न आवश्यक छ र लिपुलेख र काला पानी हाम्रो फिर्ता भइसकेपछि तारबार लगाउला र मेरो त अर्को आग्रह अब के छ भने सुगौली सन्धि देखि यताका सन्धि र सम्झौताहरु अब खारेज गरिनुपर्छ सुगौली सन्धि ढाटेर गरिएको थियो छलेर गरिएको थियो तत्कालीन नेपालको सरकार प्रमुखले आज पनि सुगौली सन्धिमा हस्ताक्षर गरेको छैन भनेर मैले भक्खर पढ्न र सुन्न पाइरहेको छु जब नेपालको आधिकारिक मान्छेले सुगौली सन्धिमा हस्ताक्षर गरेको छैन भने कसरी हामीले हाम्रो हिजोको भूभाग छोड्ने हिजो तिनै नाला पानी र काला पानीमा हाम्रा वीर पुर्खाहरूले भोकभोकै लडेको कुरालाई हामी कदापि बिर्सन सक्दैनौँ हामी बरु शहीद बन्न तयार छौँ तर हाम्रो एक इन्च माटो पनि कसैले मिच्छ भने पहिलो कुरा त सरकारले बोलिदिनु पर्यो सरकारले सक्दैन भने युवालाई सार्वजनिक आह्वान गर्नुहोस् एक करोड युवाहरू राज्यका लागि सिपाही बन भन्नु पर्यो सरकारले बोल्छ बोल्नु पर्यो बोलेन भने युवाहरूले थुत्छन् मैले भनिसकेँ सिंहदरबार र बालुवाटारबाट कब्जा हुन्छ बालुवाटार प्रधानमन्त्री कार्यालय कब्जा हुन्छ अनि देशको सिमाना लुटिरहेको छ सुत्न मिल्छ पिकनिक मनाउन मिल्छ इन्टरनल सेनिटाइज गरेर बस्न मिल्छ सांसद अपहरण गर्न मिल्छ अहिले पनि भनिराख्नु भएको छ यहाँले पनि सामाजिक सञ्जालमा हेर्नु हो भने लिपुलेख हाम्रो होइन भनेर केही सांसदहरूले जसले लिपुलेख र काला पानी बेचेका छन् तिनीहरूको एक एक हिसाब किताब निकालिन्छ यी जेलहरू फिक्का पर्नेछन् मैले हरेक चोटि भन्दै आएको छु यी जेलहरूमा यी सांसदहरू जाकिनेछन् अब यिनीहरूका लागि उनी जेल भ्रष्टाचारीहरूका लागि देशद्रोहीका लागि राष्ट्रघातीका लागि युवाहरूको आवाजलाई रोक्न खोजेर अपहरण गर्न खोजेर होइन भन्न खोजेर हुन्छ आठ आठ तपाईँको चाहिँ 80 किलोमिटर लामो बाटो बन्दासम्म राष्ट्रमन्त्रीले हास्यास्पद अभिव्यक्ति दिनुहुन्छ हो र त्यहाँ बाटो बनाएको छ र भन्नुहुन्छ होइन अनि यी पनि सांसद हुन्छन् यी पनि मन्त्री हुन्छन् यस्तो पनि सिस्टम हुन्छ यस्तो पनि पद्धति हुन्छ त्यसकारण युवा विद्रोहको आवश्यक छ सडकमा क्रान्तिको आवश्यक छ विद्रोहका गीत गाउन आवश्यक छ र युवाहरूले विद्रोहका गीत गाउँछन् आवश्यक पर्यो भने सुरुङ युद्धदेखि भारतसँग सिपाही बन्न चाहिँ हामी तयार छौँ यसमा चाहिँ हरेक युवा मित्रलाई मेरो के आग्रह छ भने राष्ट्रमाथि प्रहार हुँदा अखण्डतामाथि प्रहार हुँदा माटोमाथि प्रहार हुँदा आमामाथि कसैले प्रहार गर्छ भने हामी मैले हरेक चोटि भन्दै आएको छु हामीसँग ठुल्ठुला अस्त्र नहोलान् विचार छ तागत छ जोस छ जाँगर छ र हाम्रा पुर्खाका तरबार र खुकुरीहरू छन् बरु सक्यौँला होइन देशका लागि मरौँला तर हामी हाम्रो माटो चाहिँ छोड्दैनौँ यो कुरामा चाहिँ हरेक युवाले रेडी भएर बस्दैनौँ अन्त्यमा म एउटा प्रश्न गर्न चाहेँ यहाँले भन्दै गर्दा सरकारलाई यहाँले विश्वास गर्दै जाँदा हामीले आफ्नो आँखाबाट देख्छौँ सरकार कहिले पार्टी विभाजनको लागि सजिलोको लागि अध्यादेश ल्याउँछ प्रेसलाई निरङ्कुश बनाउँछ अभियन्तालाई समातेर जेल हाल्छ हत्कडी लाउँछ यहाँ मात्रै भर्खरै 24-12 घन्टा जति चान्चुन बसेर आउनुभयो यो सरकार जो निरङ्कुश पद्धतिमा लागिरहेछ जो अधिनायकवादको सिद्धान्तलाई अगाडि बढाउँछ घाँस मास कपासको नाममा जनतालाई पेल्न जनतालाई थिचोमिचो गर्न रमाउने सरकारले के लिपुलेख ल्याउला त मैले हरेक चोटि भन्दै आएको छु जो प्रश्नसँग डराउँछ जो मान्छे युवाको विचारसँग डराउँछ जो मान्छे बालुवाटारमा बसेर युवाको आँखासँग आँखा मिलाउन सक्दैन नि आज गिरफ्तार मलाई होइन के गिरफ्तार हाम्रो वकिलहरूलाई होइन हाम्रो विद्यार्थीहरूलाई गिरफ्तार होइन लिपुलेख र कालापानी मिचेर जसले सडक बनायो नि त्यो मान्छेलाई गिरफ्तार गर्न सक्नु पर्थ्यो कि यदि इमान्दार नैतिकता हुन्थ्यो भने यदि इथिक्स हुनु पर्थ्यो हिजो 72 सालको भूकम्पपछि यिनै के अरे तपाईँको खुला मञ्चबाट कुर्लेका होइनन् हामी भारतीय नाकाबन्दीको विरुद्धमा झुक्दैनौँ भनेर आज दिन दहाडै दिउँसै सबैले देख्ने गरी खुलम खुल्ला केपी ओलीको राष्ट्रवादलाई नरेन्द्र मोदीले बलात्कार गरिरहेका छन् कि अनि बलात्कार हुने मान्छेलाई सिंहदरबार र बालुवाटारमा बस्न छुट छ मिल्छ मिल्छ नैतिकता छ इथिक्स छ इथिक्स चाहिन्छ जे उनले बोलेका थिए ती प्रत्येक शब्दहरूमाथि नरेन्द्र मोदीको नस्लवादी चिन्तनले ताला लगाइरहेको छ क्या आज जे उनले हिजो राष्ट्रवादको कुरा गरेका थिए जे कुराका लागि उनले सिंहदरबार र बालुवाटारको भड्याङ चरे जे बोलेर जे कुरा प्रयोग गरेर बालुवाटारको सिंहासनमा महाराज पुगिबक्स्यो आज त्यही भड्याङलाई चाहिँ नरेन्द्र मोदीले दिउँसै काटिदिएका छन् त्यसकारण इथिकल रूपमा मोरालिटी रूपमा राजनीतिक संस्कारिक रूपमा र पोलिटिक स्ट्यान्डको रूपमा चाहिँ केपी ओली पतित भइसकेका छन् केपी ओली गिरिसकेका छन् त्यसकारण उनलाई बालुवाटारमा बस्ने छुट छैन युवाहरूले सडकबाट चाहिँ अब केपी ओलीलाई च्युत गराउनेछन् केपी ओलीको सत्ता डगमगाइसकेको छ क्या शासकहरू जब जब डगमगाउँछन् शासकहरूको मुटुकोले जो जब जब काँप्छ जब जब इलिट वर्गका मान्छेहरू जब जब महाराजाहरू आफ्नो पद गुम्ने अथवा आफू च्युत हुने भय मनभित्र पाल्छन् तब तब उनीहरू सुनियोजित रूपमा राष्ट्रवादी युवाहरूमाथि प्रहार गर्छन् देशभक्तिमाथि प्रहार गर्छन् उनीहरू युवाका प्रश्नदेखि डराउँछन् अब नरेन्द्र मोदीको रिस
हामीसँग पोखेर हुन्छ भने अचम्म लागेर आउँछ कि ए बाबा रिस पोख्ने भए नरेन्द्र मोदीसँग पोख न हो फोन गर भिडियो कन्फरेन्स गर वान टु वान वार्ता गर अब हामी जस्तो मान्छे लिपुलोक हाम्रो हो भन्ने मान्छेमाथि रिस पोखेर केही मिल्नेवाला छैन उल्टै युवाहरूको विद्रोहले फू गरेर उनलाई चाहिँ बालको ठुगाइदिनेछ वास्तवमा आज हामीलाई एउटा सानो कार्यक्रम थियो हामी एकैछिन उभिएर हाम्रो भूमि फिर्ता गर भनेर सरकारलाई देश बेच्न पाइँदैन भनेर एउटा सानो प्ले कार्ड राखेर कार्यक्रम गर्ने भन्नेमा थियौँ तर सरकार यस्तो ढङ्गले लागेको थियो कि हामीलाई हामी बस्ने ठाउँबाट निस्किन साथ एक कदम दुई कदम मात्र अगाडि बढ्दै गर्दाखेरि सरकारले हामीलाई गिरफ्तारी गरेको छ प्रहरी लगाएर गिरफ्तारी गरेको छ सरकार यति चनाएको छ कि ऊ कहीँ कतै केही देख्दैन मुलुक बेचिन्छ सरकारलाई थाहा छैन भारतीय दूतावासबाट पत्र आउँछ सरकारलाई थाहा छैन विषादीयुक्त तरकारी आउँछ सरकारलाई थाहा छैन प्रधानमन्त्री चार चारवटा मृगौरा राखेर आफू चाहिँ सुतेर बस्नुभएको छ तर देश र जनताहरूलाई घरभित्र राखेर थुनेर उहाँहरू के गर्दै हुनुहुन्छ त भन्दा देश बेच्दै हुनुहुन्छ उहाँहरूलाई यस्तो हक कसले दिन्छ मेरो देशको सीमा मिचिँदै गर्दाखेरि आज मेरो देशको सीमा मिच्न पाइँदैन भनेर भन्न पाउने कि नपाउने यो सम्पूर्ण नेपालीहरूको अधिकारभित्रको कुरोलाई पनि हामी हाम्रो अधिकारलाई पनि हनन गर्ने काम जुन सरकारले गरेको छ यो खेतजन्य छ त्यो भूमि हाम्रो हो र हाम्रो भूमिलाई फिर्ता गर्नुपर्छ हामी त्यहाँसम्म पनि जान तयार हुनुपर्छ यदि सरकार यदि सप्राउँदैन भनेदेखि त्यो मामलामा हामीले एउटा कुरा के बुझ्नुपर्छ त भन्दा सरकारले जुन काम गरेको छ जुन रवैया देखाएको छ त्यो रवैयाको कारणले गर्दा सरकार सुतेर बसेको छ आम रूपमा अब नागरिक लकडाउन भनेर बस्न नसक्ने अवस्था पनि हुनसक्छ त्यस कारणले गर्दाखेरि सरकारलाई हामी एउटा अनुरोध गर्दछौँ यो मामलालाई कूटनीतिक माध्यमबाट पहल गरेर जसरी हुन्छ यसलाई अगाडि बढाओस् भन्ने विनम्र अनुरोध गर्दछौँ।